Welcome back to Sync Study SEE Examination Class 10 Science Revision Class Numerical Problem Solution on Transformer सम्बन्धित न्यूमेरिकल प्रब्लम्सहरुको सल्युसन डिस्कस गर्नेछौं र क्वेशन्सहरु प्रिभियस बोर्ड एक्जाम्सहरुबाट एसई एक्जाम्सहरुबाट लिएको छ र ट्रान्सफर्मरको न्यूमेरिकल प्रब्लम सल्भ गर्दा हामीलाई चाहिने फर्मुला चाहिँ अब यो ns/np = bs/bp और यसलाई यसरी पनि लेख्न सकिन्छ n2/n1 = v2/v1 र ns number of turns in the secondary coil, np number of turns in the primary coil, bs voltage in the secondary coil, bp voltage in the primary coil. Yes, bp भनेको यो इनपुट भोल्टेज पनि भनिन्छ, bs लाई आउटपुट भोल्टेज पनि भनिन्छ. अब फर्स्ट क्वेशन यस्तो छ, क्वेशन नम्बर यो चाहिँ ग्रुप सी मा आउँछ यो क्वेशन्सहरु धेरै जस्तो है, ग्रुप सी को क्वेशन्सहरु छन् सबै र क्वेशन नम्बर 16 कर्णाली प्रदेशको क्वेशन पेपर SEE 2075. The number of turns in the primary winding of a transformer is 150 times more than that in the secondary winding. Calculate the input EMF, input voltage भनेर बुझ्नुपर्छ यसलाई हामीले. In the primary winding, if the EMF generated in the secondary winding is 220 volt AC, which type of transformer is it, why भन्ने क्वेशन छ. अब हामीलाई क्वेशनले के दिएको छ त्यो पहिला लेखौं राम्रोसँगले. क्वेशन पढेर बुझ्नु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ र हामीले हतार गर्नु हुँदैन, पहिला बुझ्ने कोशिश गर्नुपर्छ. The number of turns in the primary winding of a transformer is 150 times more than that in the secondary winding. Secondary winding भन्दा primary winding चाहिँ 150 times ले more छ भन्यो है क्वेशनले. सेकेन्डरी भन्दा सेकेन्डरी वाइन्डिङ को कम्पेयर मा प्राइमरी वाइन्डिङ चाहिँ 150 टाइम्स मोर भनेपछि पहिला सेकेन्डरी कति हुन्छ त्यो गरौँ न त हैन. सेकेन्डरी वाइन्डिङ ns भनेको n2 भनेको लेट इट बी x भयो भने प्राइमरी वाइन्डिङ अफ अ ट्रान्सफर्मर इज 150 टाइम्स मोर भनेको छ नि त हैन. प्राइमरी वाइन्डिङ चाहिँ कतिले हुने भए 100 प्राइमरी वाइन्डिङलाई चाहिँ 150x लेख्नु पर्ने भयो किनभने प्राइमरी चाहिँ सेकेन्डरी भन्दा 150 टाइम्स मोर भयो है. भनेपछि हामीले चाहिँ अब सेकेन्डरी वाइन्डिङ x टाइम्स भयो भने प्राइमरी वाइन्डिङ 150x टाइम्स भनेर हामीले बुझ्यौं. टर्न्स लेख्नु पर्यो यहाँनिर हैन, TURNS टर्न्स, यहाँ पनि TURNS टर्न्स. अब चाहिँ के सोधिएको छ भने EMF generated in the secondary winding is 220 volt. Generated भनेको आउटपुट भनेको, यो आउटपुट भनेको V2 220 volt हैन. अनि त्यो छ क्याल्कुलेट द इनपुट EMF, इनपुट भनेको प्राइमरी को भनेपछि हामीले यो चाहिँ हामीले के गर्नुपर्छ, क्याल्कुलेट गर्न पर्छ. ओके, अब यो ट्रान्सफर्मर को न्यूमेरिकल प्रब्लम गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरुले हतार गरेर कुन चाहिँ प्राइमरी वाइन्डिङ सेकेन्डरी वाइन्डिङ राम्रो नपढिकन चाहिँ के गर्छ, त्यो सेकेन्डरी को ठाउँमा प्राइमरी को ठाउँमा सेकेन्डरी लेख्ने प्रब्लमहरु हुन्छ र त्यो भएर गल्ती हुन्छ. र तपाईहरुले यो विशेष ट्रान्सफर्मर को क्वेशन पढ्दाखेरि चाहिँ एकदम पेशेन्टली चाहिँ पढ्नुपर्ने हुन्छ र टाइम लगाएर बुझेर मात्रै लेख्नुपर्ने हुन्छ है. अब हामीलाई फर्मुला चाहिएको वी नो, फर्मुला हामीलाई यो माथिको ns/np = bs/bp गर्छौं है. अनि त्यसपछि अब हामी फर्मुला यहाँनिर भ्यालु पुट गरौँ और पहिला चाहिँ रिअरेन्ज गरौँ इक्वेसन. हामीलाई चाहिने bp हो, यो चाहिँ हामीले फाइन्डिङ गर्नुपर्छ भनेपछि यसलाई हामीले लेफ्ट ह्यान्ड साइडमा ल्याउँ यता है. क्रस मल्टिप्लिकेसन गरेर ns * bp = bs * np गरेर क्रस मल्टिप्लिकेसन गर्यौं. अब क्रस मल्टिप्लिकेसन गरिसकेपछि हामीले bp लाई हामीले एक्लै राखौं किनभने यसको भ्यालु हामीले निकाल्नु पर्छ. bs * np डिवाइडेड बाइ के हुने भए ns भए. अब हामीले भ्यालु पुट गरौँ यहाँनिर bp = भ्यालु पुट गर्दाखेरि हामीले केयरफुल भएर गर्नुपर्ने हुन्छ हेरेर यो पनि. bs भनेको 220 है. अनि np भनेको कति छ 150x छ
हैन अनि भनेपछि ns भनेको कति छ x छ अब हामी क्याल्कुलेसन गरौँ यो x र x हामीले क्यान्सल गर्न सक्छौं र चाहिँ vp को भ्यालु अब कति आउने भए यो चाहिँ 220 into 150 हुने भयो हैन 220 into 150 कति आउने रहेछ 33,000 हुने रहेछ 33000 अब यो चाहिँ VP भोल्टेज इन प्राइमरी कोइल भएको हुनाले यसको चाहिँ युनिट के हुन्छ V हुन्छ र हाम्रो आन्सर चाहिँ के भयो 33,000 भोल्टेज अब which type of transformer is this भनेको छ प्राइमरी भोल्टेजमा चाहिँ 33,000 भयो सेकेन्डरीमा चाहिँ 220 मात्रै भयो यहाँ हैन भनेपछि यो के भयो स्टेप डाउन ट्रान्सफर्मर भनेर हामीले बुझ्यौं किनभने भोल्टेज डाउन भयो नि त भोल्टेज डाउन भएपछि यसलाई स्टेप डाउन भनिन्छ तपाईहरुले आन्सर र कम्प्लिट सेन्टेन्समा लेख्नु होला दिस इज द सल्युसन अब अर्को छ क्वेशन कस्तो छ भने क्वेशन नम्बर 16 मै ग्रुप सी मै छ यो पनि सुदूरपश्चिम प्रदेशको रहेछ यो SEE 2075 को एक्जाम को हैन इन अ ट्रान्सफर्मर द नम्बर अफ टर्न्स इन द प्राइमरी कोइल इज 3 times than the number of turns in the secondary coil if the primary voltage of transformer is 220 volt find the secondary voltage अब क्वेशन ले के दिएको छ त्यो लेखौं है हामीले पहिला in a transformer number of turns in the primary coil is 3 times than the number of turns in the secondary coil secondary coil को भन्दा primary coil मा चाहिँ 3 times ले more भनेको छ हैन त यो उसो भए पहिला secondary कति हुन्छ त्यो लेख्नु न let the secondary be x turns भयो भने number of turns in the primary coil is 3 times भनेको चाहिँ यसलाई 3 times गराउनु पर्छ हामीले secondary को 3 times गराउँदाखेरि 3x भयो हैन र यसरी के भयो 3x टर्न्स भयो 3x टर्न्स भएपछि अब यो प्राइमरी को 3x टर्न भयो अब अर्को क्वेशन चाहिँ पार्ट चाहिँ के छ भने प्राइमरी भोल्टेज अफ द ट्रान्सफर्मर इज 220 भोल्ट प्राइमरी भोल्टेज चाहिँ 220 भयो भने सेकेन्डरी भोल्टेज कति हुन्छ भनेको चाहिँ यो मागिएको छ है अब हामीले यसलाई क्याल्कुलेसन गर्छौं र अब हामीले फर्मुला वी नो अब हामीलाई फर्मुला चाहिएको ns/np equal to bs/bp तपाईहरुले आफ्नो कपीमा यसलाई तल नेक्स्ट लाइनमा लेख्नु होला और अब हामीले रिअरेन्ज गरौँ इक्वेसनलाई bs यो चाहिँ हामीले के गर्नुपर्छ निकाल्नु पर्छ क्याल्कुलेट गर्नुपर्छ है भनेपछि यसलाई हामी लेफ्ट ह्यान्ड साइडमा ल्याऊ क्रस मल्टिप्लिकेसन गरेर np * bs equal to ns into bp गरेर हामीले यसरी रिअरेन्ज गरौँ अब अझै रिअरेन्ज गरेर हामीले चाहिँ bs लाई एक्लै बनाऊ सो दैट यसको भ्यालु हामीले यतापटि निकाल्न सक्छौं ns into bp divided by np है अब भ्यालु राख्ने काम गरौँ यानी र bs equal to ns को कति छ x छ हैन ns को माथि x छ अनि अर्को चाहिँ तपाईको के छ भने bp चाहिँ कति छ 220 भोल्ट छ है अनि त्यसपछि चाहिँ np आयो np चाहिँ 3x छ हैन यसरी हामीले चाहिँ के गर्यौं भ्यालु प्लेस गर्यौं और bs इक्वल टु अब यो x हामी क्यान्सल गर्न सक्छौं हैन किनभने यो मल्टिप्लिकेसन को साइन छ 220 डिवाइडेड बाइ 3 चाहिँ कति हुने रहेछ 73.33 हुने रहेछ अब यो चाहिँ सेकेन्डरी भोल्टेज भएको हुनाले यसको v हुन्छ हैन र आन्सर चाहिँ कति आयो भने सेकेन्डरी भोल्टेज 73.33 भोल्ट आयो हाम्रो आन्सर त्यति पायौं अब हामीले कुन टाइपको ट्रान्सफर्मर भन्दा क्वेशनमा त सोधिएको छैन तर हामीले चेक गर्दाखेरि चाहिँ प्राइमरी भोल्टेज 220 भयो भने सेकेन्डरी भोल्टेज 73.33 भयो भनेपछि कम भयो हैन प्राइमरी भोल्टेज भन्दा सेकेन्डरी इनपुट भन्दा आउटपुट कम भयो भने यो के भयो स्टेप डाउन भयो अब यो पनि स्टेप डाउन नै भयो हैन स्टेप डाउन ट्रान्सफर्मर भयो ओके अब अर्को चाहिँ कस्तो छ भने क्वेशन यहाँनिर छ एउटा र प्र्याक्टिस तपाईहरुलाई एक दुईवटा यसरी प्र्याक्टिस गर्यो भने यो प्र्याक्टिस पुग्छ एकदमै सजिलो न्यूमेरिकल प्रब्लम हो के गाह्रो छैन यति प्र्याक्टिसले पुग्छ व्हाट टाइप अफ ट्रान्सफर्मर इज शोन इन द डायग्राम
टाइप लेख्नु पर्यो वाट सब्स्टान्स इज युज टु ल्यामिनेट द कोर वार्निश अथवा सेल्याक फाइन्ड आउट द भोल्टेज प्रड्युस इन द सेकेन्डरी कोइल अब चित्र दिएको छ चित्रमा यसरी लेबलिङ गरिएको छ अनि चाहिँ भोल्टेज प्रड्युस इन द सेकेन्डरी कोइल यो भोल्टेज चाहिँ तपाईँले क्यालकुलेट गर्नुहोस् भन्ने छ है अब चित्रमा के दिएको छ भने गिभन नम्बर अफ टर्न्स इन द सेकेन्डरी कोइल 500 टर्न्स दिएको छ है अनि नम्बर अफ टर्न्स इन द प्राइमेरी यो पनि दिएको रहेछ 250 दिएको छ है सेकेन्डरी भोल्टेज हामीले क्यालकुलेट गर्नुपर्छ प्राइमेरी भोल्टेज इनपुट चाहिँ 220 भोल्ट दिएको छ है अब हामीले चाहिँ यो चाहिँ हामीले के गरौँ यो फर्मुला वी नो ns by np equal to bs by bp गरेर हामीले फर्मुला राखौं अब रिअरेन्ज गरौँ bs मागिएको छ र यसलाई एक्लै पार्नुपर्ने हुन्छ हैन np or np into bs equal to ns into bp भन्ने भयो हैन अनि त्यसपछि और अब bs चाहिँ हामीले क्याल्कुलेट गर्नु परेको हुनाले bs लाई हामीले एक्लै राखौं ns into bp divided by np भनेर हामीले यसरी राखौं है अनि त्यसपछि अब और bs equal to भ्यालु पुट गरौँ ns को कति छ 500 टर्न्स छ नि हैन 500 छ अनि bp को कति छ भने 220 है त्यसपछि np को कति छ 250 अब क्याल्कुलेसन गर्दाखेरि bs इक्वल टु क्याल्कुलेसन गर्दाखेरि कति हुने भयो भने देखिनलाई यो र यो क्यान्सल गर्न सक्छौं हामी अनि 25 2 जा 50 भनेपछि 20 into 22 गर्दाखेरि हाम्रो कति आउँछ 440 भोल्ट भयो ओके यो भोल्टेज भएको हुनाले यसको युनिट के भयो भोल्ट भयो ओके सो दिस इज द सेकेन्डरी भोल्टेज र यो चाहिँ कस्तो भयो भने प्राइमेरी भोल्टेज 220 भयो सेकेन्डरी भोल्टेज 440 भयो हैन यो चाहिँ भयो भने के भयो स्टेप अप ट्रान्सफर्मर किनभने आउटपुट भोल्टेज चाहिँ के भयो धेरै भयो स्टेप अप ट्रान्सफर्मर आउटपुट भोल्टेज इज मोर देन इनपुट भोल्टेज ओके सो स्टेप अप ट्रान्सफर्मर भयो ओके सो दिस इज द क्याल्कुलेसन अब अर्को चाहिँ छ लास्ट क्वेशन छ तपाईहरुको यहाँनिर what type of transformer is given in the diagram y किनभने हामीले स्टेप अप हो कि स्टेप डाउन हो त्यो हामीले क्याल्कुलेसन गरेर निकाल्छौं क्याल्कुलेट द प्राइमरी भोल्टेज अफ दिस ट्रान्सफर्मर अब यहाँ के दिएको छ भने यो चाहिँ नम्बर अफ टर्न्स इन द सेकेन्डरी कोइल 500 दिएको छ यहाँ हैन सेकेन्डरी त्यसपछि नम्बर अफ टर्न्स इन द प्राइमरी कोइल 100 टर्न्स दिएको छ है चित्र दिएको छ अनि त्यसपछि चाहिँ के दिएको छ भोल्टेज 1100 1100 दिएको छ भोल्ट हामीलाई प्राइमरी भोल्टेज मागिएको छ हैन यो पनि इजी नै छ अब वी नो हामीले फर्मुला लेख्नु पर्यो यसमा ns by np equal to bs by bp हुने भयो यहाँनिर हैन है ns by np equal to bs by bp भयो अब हामीलाई चाहिँ प्राइमरी भोल्टेज मागिएको छ bp र हामीले रिअरेन्ज गर्नु पर्यो इक्वेशनलाई हैन अब bp लाई हामीले यता लेफ्ट ह्यान्ड साइडमा ल्यायौं भने हामीलाई चाहिँ के हुन्छ क्याल्कुलेसन गर्न सजिलो हुन्छ bs into np गर्नु पर्यो राइट अब bp लाई चाहिँ मेक इट अलोन अन द लेफ्ट ह्यान्ड साइड अब bs into np divided by ns राइट ओके अब और bp equal to अब लेट्स पुट द भ्यालुज हियर हैन भ्यालु लगाउँ यहाँनिर bs को 1100 np को 100 माथि हेर्नुस् है np को यो 100 त्यसपछि चाहिँ के छ भने ns को 500 यो भ्यालु राख्दा पनि एकदम हामी केयरफुल हुनुपर्छ किनभने देखिनलाई यो गल्ती हुन सक्छ है अनि और
VP इक्वल टु अब क्याल्कुलेसन गर्दाखेरि हामीले यसलाई क्यान्सल आउट गर्न सक्छौँ त्यसरी गर्दाखेरि के भयो भनेदेखिलाई 1100 डिभाइडेड बाइ 5 भयो यसलाई फर्दर क्याल्कुलेसन गर्दाखेरि हाम्रो कति हामीले पायौँ 220 5 2 जा 10 5 2 जा 10 0 भन्दा 220 भयो हैन अब प्राइमेरी भोल्टेज भएको हुनाले यसको युनिट के हुन्छ भोल्टेज हुन्छ राइट सो दिस इज द आन्सर अब व्हाट टाइप अफ ट्रान्सफर्मर इज दिस भनेर भनिएको छ सेकेन्डरी भोल्टेज 1100 भयो प्राइमेरी भोल्टेज कति भयो 220 भयो इनपुट सानो भयो आउटपुट ठुलो भयो भनेपछि यो के भयो स्टेप अप ट्रान्सफर्मर भयो आउटपुट ठुलो भयो हैन आउटपुट ठुलो भएपछि यो के भयो स्टेप अप ट्रान्सफर्मर भयो ओके आउटपुट चाहिँ ठुलो भयो इनपुट चाहिँ 220 मात्रै रहेछ नि त प्राइमेरी भोल्टेज हैन त्यो भएर स्टेप अप ट्रान्सफर्मर भयो ओके तपाईहरुले आन्सर स्टेटमेन्ट लेख्नुस् अब यो चाहिँ के हो स्टेप अप ट्रान्सफर्मर हो त्यसपछि किनभने यो आउटपुट भोल्टेज यसमा चाहिँ इनपुट भोल्टेज भन्दा धेरै छ भनेर लेख्नुस् अनि प्राइमेरी भोल्टेजको भ्यालु चाहिँ 220 भोल्ट भनेर है विथ दिस वी कम्प्लिट द डिस्कसन